नमस्कार साथीहरू, आज म चाहिँ तपाईहरूलाई नेपाल सरकार प्रधानमन्त्री तथा राष्ट्रिय अनुसन्धान आयोगको चाहिँ पाठ्यक्रमबारे विस्तृत जानकारीका साथ भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्दै च्यानलमा नयाँ हुनुहुन्छ चैनललाई सब्स्क्राइब गरिदिनु होला। राष्ट्रिय अनुसन्धानको चाहिँ अनुसन्धान सहायकको पदको लागि जुन विज्ञापन खुल्नेवाला छ त्यो विज्ञापनको चाहिँ म पाठ्यक्रमबारे चर्चा गर्नेछु। हेर्न सक्नुहुन्छ तपाईले नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान सहायक राजपत्र अंकित द्वितीय श्रेणी पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा योजनाको बारेमा चर्चा गर्छौं र यस पदको परीक्षा ढाँचा एक्जामिनेसन चाहिँ परीक्षा ढाँचालाई देखाए बमोजिम को चरण में विभाजन गरिएको छ। प्रथम चरण चाहिँ जनरल एबिलिटी एंड एप्टिट्यूड टेस्ट हुन्छ जुन चाहिँ 100 नंबर यानी कि 100 पूर्णांक हुन्छ। द्वितीय चरण चाहिँ लिखित परीक्षा हुन्छ। तपाईको लिखित परीक्षाको 200 पूर्णांक हुन्छ। एउटा विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। त्यसपछि तृतीय चरण चाहिँ अन्तर्वार्ता हुन्छ, इन्टरभ्यू हुन्छ जसमा 40 नम्बरको हुन्छ र टोटल 340 हुन्छ। यानी कि 300 नंबर को परीक्षा दिन पर्छ, 40 नंबर को अन्तर्वार्ता दिन पर्छ। र यसको योजना बारे कुरा गरौँ भने यसमा कसरी के छ भने प्रथम चरणमा के छ, द्वितीय चरणमा के छ, तृतीय चरणमा के छ भने त्यसका बारेमा चर्चा गर्छौं हामी परीक्षा योजनाको बारेमा। सबभन्दा पहिला हामी प्रथम चरण जुन जनरल एबिलिटी एप्टिट्यूड टेस्ट छ त्यसको पूर्णांक 100 हो र त्यसको बारेमा कुरा गर्छौं भने प्रथम चरणको चाहिँ जनरल एप्टिट्यूड एन्ड एबिलिटी टेस्टको चाहिँ पूर्णांक 100 हुन्छ र उत्तीर्णांक 40 हुन्छ। यानी कि परीक्षा प्रणाली चाहिँ बहुवैकल्पिक यानी टिक मार्क लगाउने हो। तपाईले यहाँ आईक्यू भन्नु पर्दा यो आईक्यू क्वेशन आउँछ यसमा 100 वटा त्यसपछि 100 वटा क्वेशनको चाहिँ एक नम्बरको हुन्छ र त्यो 100 नम्बरको हुन्छ र समय चाहिँ 1 घण्टा 15 मिनेटको दिएको हुन्छ 100 नम्बरको चाहिँ। त्यसपछि द्वितीय चरण हाम्रो के हुन्छ भने द्वितीय चरण हेर्न सक्नुहुन्छ। द्वितीय चरणमा हाम्रो के छ भने 200 पूर्णांकको हुन्छ द्वितीय चरण र 200 पूर्णांकमा चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ। प्रथम चरण द्वितीय चरणमा पनि दुईटा चरण हुन्छ, दुईटा खण्ड हुन्छ द्वितीय चरणको। एउटा द्वितीय चरणको चाहिँ प्रथम र द्वितीय गरेर 100 नम्बरको हुन्छ। यो 200 नम्बरको चाहिँ द्वितीय चरण हुन्छ र 200 नम्बरमा चाहिँ तपाईले 100 नम्बर दुईटा परीक्षा दिन पर्छ। जुन कि प्रथम द्वितीय चरणको प्रथममा चाहिँ विषयगतमा चाहिँ हेर्नुस् खण्डका को चाहिँ नेपालीमा, त्यसपछि अंग्रेजी गणित यो तीनटै मिलाएर 100 नम्बरको क्वेशन आउँछ जसमा 40 नम्बर पास गर्ने हो र विषयगत हो जसमा नेपालीबाट क्वेशन सोध्छ 5 वटा प्रश्न 2 नम्बरको र 4 वटा प्रश्न 5 अंकको सोध्छ। त्यस्तै अंग्रेजीबाट 10 वटा प्रश्न सोध्छ जुन कि 1 नम्बरको सोध्छ। त्यसपछि 4 वटा प्रश्न चाहिँ 5 अंकको सोध्छ। गणितमा चाहिँ 10 वटा प्रश्न सोध्छ त्यो चाहिँ 4 अंकको सोध्छ र टोटल गरेर 100 नम्बर हुन्छ र 100 नम्बरको समय चाहिँ 2 घण्टा 30 मिनेटको दिएको हुन्छ। यो प्रथम चरण भयो जुन कि द्वितीय चरणको लिखित परीक्षाको प्रथम खण्डमा 200 पूर्णांकको हुन्छ द्वितीय चरण। त्यसमा चाहिँ फेरि द्वितीय परीक्षा लिन्छ जसमा चाहिँ सामान्य ज्ञान र समसामयिक विषय हुन्छ जसमा 100 पूर्णांकको हुन्छ, जसमा 40 ल्याएर पास हो र विषयगत यो पनि हो जसमा चाहिँ 16 वटा प्रश्न 5 अंकको सोध्छ, 2 वटा प्रश्न लामो उत्तरात्मक जुन कि 10 नम्बरको सोध्छ र समय 2 घण्टा 30 मिनेट नै दिएको छ। र विस्तृत स्वास्थ्य परीक्षण के हुन्छ भने लिखित परीक्षा सफल उम्मेदवारहरूले नेपाल सरकारको स्वामित्वमा रहेको अस्पताल वा स्वास्थ्य संस्थालाई विस्तृत परीक्षण गराई निरोगिता प्रमाणपत्र पेश गर्नुपर्ने छ। यसरी स्वास्थ्य परीक्षणमा योग्य उम्मेदवारहरू मात्र अन्तर्वार्ता परीक्षामा समावेश हुन सक्नेछन् भनेछ। र तृतीय चरण चाहिँ अन्तर्वार्ता जुन हुन्छ 40 नम्बर यो मौखिक हुन्छ, बोर्ड अन्तर्वार्ता हुन्छ जसमा तपाईले अन्तर्वार्ता दिनुपर्छ। र यहाँ हामी एउटा कुरा के सुनौ भने पोइन्ट के छ भने लिखित परीक्षाको माध्यम चाहिँ भाषा नेपाली वा अंग्रेजी हुनेछ, नेपाली अंग्रेजी वा दुई हुन सक्ने छ। वस्तुगत वैकल्पिक चाहिँ मल्टिपल चॉइस जुन क्वेशन आउँछ ऑब्जेक्टिव क्वेशन टिक मार्क क्वेशन वाला जुन प्रश्नमा गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अंक कट्टा गरिनेछ। यदि उत्तर नदिएमा पनि तपाईले त्यो अंक कट्दैन र नम्बर पनि पाउनु हुने छैन। 3 नम्बर छ भने
सबै किसिमका परीक्षाको मा कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन। 4 नम्बर कुरा पढौँ भने प्रथम चरणको जनरल एबिलिटी एप्टिट्युड टेस्ट परीक्षणबाट सबै छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरण लिखित परीक्षामा सहभागी गराइनेछ। पहिला जुन प्रथम चरणको परीक्षा छ 100 मार्कको, त्यो चाहिँ पास भएपछि मात्र द्वितीय चरणको 200 पूर्णाङ्कवालाको परीक्षामा सामेल हुन पाउनुहुनेछ। त्यस्तै लिखित परीक्षाको प्रथम र द्वितीय पत्रको परीक्षा छुट्टा छुट्टै हुनेछ। विषयगत प्रश्नमा प्रत्येक पत्र जुन चाहिँ विषय प्रत्येक खण्डका लागि छुट्टै छुट्टै उत्तर पुस्तिका हुनेछ। जस्तै विषयगतमा चाहिँ खण्ड खा एउटै प्रश्नमा आउँछ भने त्यो प्रत्येक खण्ड ख ग जुन छ त्यो सबैको कपी अलग अलग लिनु होला, त्यसको उत्तर अलग अलग लेख्न पर्ने हुन्छ। यस पाठ्यक्रम योजना अन्तर्गत पत्र विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रम परेका कानुन एवं नियम तथा नीतिहरू परीक्षामा मितिभन्दा 3 महिना अगाडि संशोधन वा सम्बोधन भई हटाएका थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनुपर्छ। योभन्दा जस्तै पाठ्यक्रमको परीक्षा हुनुभन्दा 3 महिना अगाडि कुनै संशोधन भयो नियम कानुन अथवा कुनै समयमा, त्यो पनि पाठ्यक्रमभित्र बुझ्ने, त्यो नियम कानुन त्यो विषयगत कुराहरू यसभित्र बुझ्नु पर्ने हुन्छ। प्रथम चरण जनरल एबिलिटी एन्ड एप्टिट्युड टेस्ट हकमा प्राप्त गरेको प्राप्ताङ्क 100% अङ्क तथा द्वितीय चरणको लिखित परीक्षा प्राप्त जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। जुन प्रथम चरण र द्वितीय चरण दुईटै पत्रको चाहिँ संशोधित एन्सर दिएपछि तपाईँले पाएको नम्बर बापत चाहिँ जुन पास मार्क आउँछ त्यो सबै नम्बर जोडेर दुईटै परीक्षाको तपाईँको नाम निकालिनेछ भनेछ। लिखित परीक्षामा छनौट भएका उम्मेदवारहरूले नेपाल सरकारको स्वामित्व रहेको अस्पताल वा स्वास्थ्य संस्थामा विस्तृत स्वास्थ्य परीक्षण गराई निरोगिता प्रमाणपत्र पेश गर्नुपर्नेछ। स्वास्थ्य परीक्षणमा सफल उम्मेदवारहरू मात्र तृतीय चरण अन्तर्वार्ता परीक्षामा सहभागी हुन पाउनेछन्। यो अघि कुरा भइसकेको छ। र सबै चरणका परीक्षा कुल अङ्क योगका आधारमा अन्तिम परीक्षा फल प्रकाशन गरिनेछ। सबै परीक्षा फल पास भएपछि मात्रै अन्तिम परीक्षाको परीक्षाफल पाउनुहुनेछ। र यहाँ प्रथम चरणको चाहिँ परीक्षाको चाहिँ मोडल हामी क्वेसनको चाहिँ कुन फर्मेटमा कुन चाहिँ के भित्रका क्वेसनहरू आउँछ त्यो कुरा हामी गर्छौँ। यहाँ जस्तै प्रथम चरणको जनरल एबिलिटी भित्रको प्रथम चरणको चाहिँ पत्र आउँछ जुनको 100 मार्कको हुन्छ, टिक लगाउने क्वेसन हुन्छ। यसमा जुनको हेर्न सक्नुहुन्छ भर्बल एप्टिट्युडबाट क्वेसन आउँछ 30 वटा 1 नम्बरको क्वेसन आउँछ, एक नम्बरको, जसमा भोकाबुलरी, अल्फाबेट, अर्डरिङ अफ वर्ड, जम्बल वर्ड, भर्बल एनालोजी, भर्बल क्लासिफिकेसन, ऑड ऑन वन आउट टेस्ट, भर्बल सीरीज कंप्लीशन, कोडिङ डिकोडिङ, इन्सर्ट द मिसिङ क्यारेक्टर, यो सब चाहिँ भर्बल एबिलिटी भन्नाले तपाईले जो चाहिँ आईक्यू को क्वेसनहरु हुन्छ, समय बौद्धिक परीक्षणको क्वेसन हुन्छ, जसमा कोडिङ डिकोडिङ सबै कुराहरुमा चाहिँ भिडियो छ। तपाईले ट्रेन्ड राकेश युट्युब च्यानल भिजिट गर्नुस्, तपाईले त्यहाँबाट फ्रीमा चाहिँ सबै चाहिँ कोर्सहरु पाउन सक्नुहुन्छ। तपाईले यो सबै फ्री कोर्सहरु पाउन सक्नुहुन्छ, जुन कोडिङ, अल्फाबेट, भोकाबुलरी, जम्बल सब कुराहरु फ्रीमा पाउनुहुन्छ। त्यहाँबाट भिजिट गरेर हेर्न सक्नुहुन्छ भिडियोहरु। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ पजल टेस्ट, रिलेशनशिप टेस्ट, लजिकल स्क्वायर अफ वर्ड हैन, सबै कुरा यसबाट चाहिँ सोधिनेछ 30 वटा क्वेशन। त्यसपछि अर्को 2 नम्बर हेरौँ भने एब्स्ट्रैक्ट नन भर्बल एप्टिट्युडबाट 30 वटा क्वेशन सोध्छ, जुन कि 30 नम्बरको हुन्छ, जसमा फिंगर सीरीज, फिंगर एनालोजी, फिंगर क्लासिफिकेशन, फिंगर मैट्रिक्स, पैटर्न कंप्लीशन, फाइंडिंग कंस्ट्रक्शन अफ स्क्वायर एंड ट्रायंगल्स, त्यसपछि फिगर फॉर्मेशन एंड एनालिसिस, एनालिटिकल रीजनिंग टेस्ट, वेन डायग्राम, डॉट सिचुएशन, वाटर इमेज, मिरर इमेज, इम्बेड फिंगर जस्ता क्वेशनहरु सोधिन्छ। त्यसपछि यसै भित्र चाहिँ इसेन्टेबल पार्ट, क्यूब एंड डिस्क, त्यसपछि सिमिलरिटी अफ क्यूब, ग्रुपिंग अफ इंटरसेक्शन फिगर, रूल डिरेक्शन जस्ता क्वेशनहरु सोध्छ। 3 नम्बरमा छ
न्यूमेरिकल एबिलिटी एन्ड क्वान्टिटिभ एप्टिट्युड बाट 4 वटा क्वेसन सोध्छ। यसरी 100 मार्क पुग्छ, जसमा चाहिँ तपाईले नम्बर स्क्वायर, नम्बर एनालोजी, त्यसपछि नम्बर क्लासिफिकेसन, ओड अन आउट, नम्बर सिरिज कम्प्लेसन सोध्छ, फाइन्ड द रङ टर्म एन्ड गिभेन सिरिज, नम्बर म्याट्रिक्स, नम्बर कोडिङ, अनि त्यसपछि अर्थमेटिकल रिजनिङ, कमन प्रोपर्टी, डेट एन्ड क्यालेन्डर, क्लक, त्यसपछि अर्थमेटिकल ऑपरेशन, insert the correct mathematical signal, decimal and fraction, त्यसपछि रेशियो, एवरेज, प्रॉफिट एंड लॉस, टाइम एंड वर्क, प्रॉब्लम on एज, एलिगेशन और मिक्सचर, डेट इंटरप्रेशन, त्यसपछि डेट चेकिङ, त्यसपछि डेट सफिसियन्सी, डेट भेरिफिकेसन। यति क्वेसनहरु चाहिँ प्रथम चरणको चाहिँ टिक मार्क क्वेसनमा सोधिनेछ। त्यस्तै हामी द्वितीय चरण लिखित परीक्षाको चाहिँ प्रथम खण्डतिर जान्छौं, किनकि द्वितीय चरणमा पनि दुईटा खण्ड छ, जुन कि प्रथम चरण नेपाली अंग्रेजी गणितबाट जुन क्वेसन आउँछ त्यसका बारेमा कुरा गर्छौं। नेपालीबाट 5 वटा प्रश्न 2 अंकको 10-10 नम्बरको यसरी सोध्छ भने नेपाली व्याकरणबाट पद वर्ग, शब्द वर्गबाट क्वेसन सोध्छ, जुन कि नाम, सर्वनाम, विशेष, क्रिया, अव्यय। त्यस्तै शब्द भण्डार, भाषा, पर्यायवाची, अनेकार्थी, अनुकर्मणात्मक, विपरीतार्थी, श्रुति भिन्नार्थी, सिंगो, लघु विच्छेद, संधि, त्यस्ता उखान, टुक्का अर्थहरू सोध्छ। शब्द निर्माणबाट क्वेसन सोध्छ। त्यसपछि मूल शब्द र व्युत्पन्न, शब्द पहिचान र प्रयोग, उपसर्ग, प्रत्यय, समास र द्वित्व सोध्छ। त्यसपछि 1.4 मा वाक्य संश्लेषण र वाक्य विश्लेषणबाट क्वेसन सोध्छ। सरल वाक्य, संयुक्त र मिश्रित वाक्य संश्लेषण, संयुक्त र मिश्रित वाक्यलाई सरल वाक्यमा विश्लेषण गर्न, सरल वाक्यको नामीकरण, विशेषीकरण र क्रिया योगीकरण गर्न। त्यस्तै 1.5 मा चाहिँ वाक्यात्मक र व्याकरणात्मक कुरा सोध्छ, जुन कि लिंग, वचन, पुरुष, आदर, काल, पक्ष, भाव, वाच्य, वाक्य, करण, अकरण, उक्ति आदिबाट क्वेसन सोध्छ। त्यस्तै अर्को छ बोध, अभिव्यक्ति र लेखन सीबाट क्वेसन हुन्छ। 4 वटा क्वेसन, जुन कि 5 अंकको 20 नम्बरको लागि सोध्छ, जसमा बोध लेखन, सारांश लेखनबाट क्वेसन सोध्छ। पत्र, निवेदन, निर्माण, निमन्त्रण लेख्न कसरी सकिन्छ त्यसको क्वेसन सोध्छ। संक्षेपीकरण, विस्तृतीकरण भित्र चाहिँ अनुच्छेदको संक्षेपीकरण, वाक्यको विस्तृतीकरण चाहिँ प्रतिवेदन लेख्न सिकाउनुपर्छ, अनुच्छेद लेख्न, टिप्पणी लेख्न, त्यसपछि संवाद मनोविज्ञानबाट क्वेसन सोध्छ। त्यस्तै अब अंग्रेजीबाट पनि क्वेसन सोध्छ। 10 वटा क्वेसन 1-1 नम्बरको लागि चाहिँ इंग्लिश ग्रामरबाट भोकाबुलरी एन्ड युजबाट सोध्छ। त्यसपछि साइन्टिस्ट एबिलिटीबाट क्वेसन सोध्छ। त्यस्तै अर्को रिडिङ एन्ड राइटिङबाट क्वेसन सोध्छ। 3 वटा 5-5 नम्बरको 15 नम्बरको लागि, जुन कि कम्प्रिहेन्स अफ गिभिन प्यासेजबाट क्वेसन सोध्छ। त्यसपछि अर्को 2.2 मा समर राइटिङ एन्ड प्रेसेस राइटिङबाट, लेटर एप्लिकेसन राइटिङबाट सोध्छ। त्यसपछि रिपोर्ट राइटिङ, त्यसपछि एप्लिकेसन सर्ट एस्से राइटिङ क्वेसन सोध्छ। त्यसपछि ट्रान्सलेसन फर नेपाली टु इंग्लिशबाट क्वेसन सोध्छ, ट्रान्सलेसन गराउँछ। एउटा प्रश्न सोध्छ 5 नम्बरको लागि। त्यस्तै गणितबाट 40 अंकको क्वेसन सोध्छ, जुन कि गणितका आधारभूत क्रियाबाट सोध्छ। वर्गमूल र घरमूल, दशमलव र भिन्न, प्रतिशत, अनुपात र समानुपात, एकीक नियम, समय र काम, नाफा र नोक्सान। त्यसपछि छूट, कमिसन, कर, साधारण ब्याज, सरलीकरण, खण्डीकरण, महत्व समापवर्ती र लघुत्तम समापवर्ती, औसत, क्षेत्र, मिति भित्र चाहिँ त्रिभुज, वृत्त र आयताकार क्षेत्रफल। त्यसपछि यतिवटा सोध्छ र त्यसपछि चाहिँ द्वितीय पत्रको चाहिँ खण्ड खा पनि हुन्छ। त्यसमा
जुन कि सामान्य र समसामयिकबाट सोध्छ, जुनमा सामान्य ज्ञानबाट 30 अङ्कको सोध्छ, जुन भूगोल सम्बन्धी कुरा पढ्नु पर्ने हुन्छ। तपाईले भूगोलमा चाहिँ विश्वको भूगोल, नेपालको भूगोल, भौगोलिक स्थिति, नेपालको पुरै डिटेल जुल्न पर्नुपर्छ। त्यसपछि 2 नम्बर इतिहास, संस्कृति, सामाजिक र राजनीतिक र आर्थिक सम्बन्ध व्यवस्थापन सम्बन्धी क्वेशन सोध्छ, जुन कि विश्वका प्रमुख ऐतिहासिक घटनाहरू याद गर्नु होला। नेपालको इतिहास, सांस्कृतिक र सामाजिक व्यवस्थापन, नेपालको प्राचीन काल, मध्यकाल, राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक अवस्थाबारे चर्चा गर्ने। आधुनिक नेपालका राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक अवस्थाबारे क्वेशन सोध्छ। नेपालको प्रशासनिक व्यवस्था, विकासक्रम, नेपालको प्राचीन धर्म, संस्कृति, जाति, भाषा सहित र कलाबाट सोध्छ। त्यसपछि अर्को संस्कृति सम्पदाको किसिम, विशेषता, महत्त्व, आर्थिक अवस्थाबाट क्वेशनहरू सोध्छ। 3 नम्बरमा चाहिँ वातावरण र विज्ञान प्रविधि सम्बन्धीबाट क्वेशन सोध्छ, जुन कि वातावरणमा हुने विभिन्न कारण घटनाहरू। 4 नम्बरमा अन्तर्राष्ट्रिय मामला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारीबाट क्वेशन सोध्छ। यसका बारेमा अरू पोइन्ट पढ्न चाहनुहुन्छ भने भिडियो रोक्दै पढ्दै गर्नुहोला। त्यस्तै 5 नम्बरमा राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्व, समसामयिक घटना तथा नवीनतम गतिविधिबाट क्वेशन सोध्छ। त्यस्तै अर्को 40 खण्ड खा, त्यसैभित्र अब्जेक्टिभ खा कहीँ 40 नम्बर व्यवस्थापनबाट सोध्छ। व्यवस्थापनमा के पर्छ भने कार्यविधि, दर्ता, चलानी, फाइलिङ, पत्र व्यवहार, जनसम्पर्क बारे जानकारी गर्ने। अभिलेख व्यवस्थापन, परिचय, उद्देश्य, आवश्यकता र महत्त्व। त्यसपछि व्यवस्थापन अवधारणा, प्रकार र आधारभूत सिद्धान्तहरू, व्यवस्थापन निर्देशन, निर्णय समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी जानकारी सोध्छ। त्यस्तै गरी द्वन्द्व व्यवस्थापन कसरी गर्ने, सञ्चारको महत्त्व, प्रकार, माध्यम के हो, बजेट, अर्थ, महत्त्व र किसिम, लेखा र लेखा परीक्षणको अर्थ, उद्देश्य र महत्त्व, गोपनीयता एवं आचार संहिता, उत्तरदायित्व र जवाबदेहिताबाट सोध्छ। त्यस्तै 7 नम्बरमा गुप्तचरी र सुरक्षा सम्बन्धी के हुन्छ, गुप्तचरी सम्बन्धी जानकारी पढ्नु होला। राष्ट्रिय अनुसन्धान विभागको ऐतिहासिक पृष्ठभूमि तथा सङ्गठनात्मक संरचना पढ्नु होला। राष्ट्रिय अनुसन्धान विभागको काम, कर्तव्य, जनशक्ति व्यवस्थापन र समन्वय। 7.4 को चाहिँ सूचना व्यवस्थापन, सूचना सञ्जाल निर्माण, परिचालन, सूचना सङ्कलन, विश्लेषण, भण्डारण र सुरक्षाबाट क्वेशन सोध्छ। त्यसपछि राष्ट्रिय सुरक्षा व्यवस्थापनबाट सोध्छ, जसमा चाहिँ सुरक्षाको विधि, अवधारणा र आयाम के हुन्छ, नेपालको राष्ट्रिय सुरक्षामा विद्यमान प्रावधानहरू के हुन्छ, राष्ट्रिय सुरक्षा चुनौतीहरूबारे क्वेशन सोध्छ। नेपालमा का सुरक्षा निकाय, सङ्गठनहरू र नीतिहरूको कार्य प्रकृति, राष्ट्रिय सुरक्षाका इन्टेलिजेन्सको भूमिका, सुरक्षा व्यवस्थापन, सुरक्षा निकाय भूमिका र समन्वय, सीमा सुरक्षा, आतंकवादी, संगठित अपराध, साइबर विद्युतीय अपराध, अप्रवासी तथा शरणार्थी सम्बन्धी जानकारी, विश्वका प्रमुख जासूसी संस्था, इन्टरपोल परिचय र कार्य। त्यसबिच खण्ड सोध्छ कानुन व्यवस्थापनबाट 3वटा क्वेशन। शासन र व्यवस्थापन कसरी गर्ने, शासन र व्यवस्थापन कानुनभित्र चाहिँ शासन आधारभूत पक्षहरू सोध्छ। शासनको राजनीतिक तथा प्रशासनिक संरचना सोध्छ। नेपालको शासन प्रणाली सोध्छ। नेपालमा संवैधानिक विकास र विद्यमान नेपालको संविधानबाट क्वेशन सोध्छ। लोकतन्त्र, समावेशीकरण, कानुन, राज्य र मानव अधिकारबाट क्वेशन सोध्छ। प्रहरी ऐन 2012 र नियमावली 2071बाट क्वेशन छ। सशस्त्र प्रहरी ऐन 2058 र नियमावली 60 पर क्वेशन सोध्छ। सैनिक ऐन 2063 र नियमावली 2069बाट क्वेशन सोध्छ। र यही थियो चाहिँ राष्ट्रिय अनुसन्धानको सहायक पदका लागि जुन विज्ञापन खुल्नेवाला छ त्यसको पाठ्यक्रम बारेमा चर्चा गरेछु। भिडियोलाई अन्तिमसम्म हेरिनु भएको हेर्दैदेखि धन्यवाद छ। च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यसरी तपाईहरुलाई म आगामी समयमा विभिन्न चाहिँ पाठ्यक्रम, विज्ञापन र अन्य नलेजेबल भिडियो तपाईको माझमा ल्याउने नै छु। थ्यांक यू फर वाचिङ। लभ यू, टेक केयर।